बुद्ध भएपछि मात्र यो कुरा गर्न सक्छ, तीर्थङ्कर भएपछि मात्र यो कुरा गर्न सक्छ, तोन्बा भएपछि मात्र यो कुरा गर्न सक्छ भने यो देश नेपाल त्यही बुद्ध जन्मेको देश हो, त्यही हिन्दू जन्मेको देश हो, त्यही किराँत जन्मेको देश हो, त्यही तोन्बाहरू जन्मेको, बोनहरू जन्मेको देश हो, त्यही जैनहरू जन्मेको देश हो। तिब्बत आज हामीले जो भनिरहेको छौँ त्यो हामीले बनाएको संस्कृति इतिहासमा पढ्नुहोस्। चाइनाको संस्कृति हामीले बनाएको इतिहासमा गएर हेर्नुहोस्। इन्डिया पनि हामीले नै बनाएको संस्कृति हो, एकचोटि इतिहासमा गएर हेर्नुहोस्। त्यो मात्र होइन, बेलायत पनि हामीले बनाएको इतिहासमा गएर हेर्नुहोस्। त्यो मात्र होइन, अहिले अरब पनि हामीले बनाएको एकचोटि झाँकेर त हेर्नुहोस्। हामी त्यो मूलको मान्छे, आज यो मूलको मान्छे जातको नाममा, धर्मको नाममा टुक्रा हुनुको कारण हामीले जान्दै जानेछौँ। मैले त्यही कुरा सोध्नको लागि राष्ट्र राज्य, राज्य राष्ट्र र बहुराष्ट्र राज्य र दुई राष्ट्र राज्य भएको हामीले सोचिरहेको छौँ। आज हामीले बाबुआमालाई गाली गर्दैछौँ, आज हामीले अरू कसैलाई गाली गर्दैछौँ। त्यसको परिभाषा थाहा छ हामीलाई? हामीलाई दर्शनकै आधारमा दर्शनकै आधारमा चलेछ, जसलाई हामी राज्य राष्ट्र हिमवत खण्डदेखि यो देश अहिलेसम्म जीवन हिमवत खण्डको उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारी अहिलेसम्म हामीहरू यहीँ छौँ। भारतवर्षको अविच्छिन्न उत्तराधिकारी अहिलेसम्म हामीहरू यहीँ छौँ। त्यहाँ त राज्य होला नि। हामी इतिहासको पाटोलाई यदि कोट्याउने हो भने, मानदेव त्योभन्दा अगाडि जाने हो भने, अर्थशास्त्र कौटिल्यको अर्थशास्त्रमा गयो भने 2300 वर्ष अगाडि हाम्रो नाम भेट्छौँ। त्यहाँ बुद्ध वाङ्मयमा गयो भने हाम्रो नाम भेट्छौँ, महाभारतमा गयो भने हाम्रो नाम भेट्छौँ, रामायणमा गयो भने हाम्रो नाम भेट्छौँ। त्योभन्दा अझ पारि गयो भने नाट्यशास्त्रमा पनि हाम्रो नाम भेट्छौँ, त्यो पनि राज्यकै रूपमा। राज्य थियो भने राजनीति त थियो होला नि। को राजनीति थियो होला? अहिलेसम्म एउटा जात जाति तपाईँहरूलाई नेपालको अहिलेको संस्कृतिमा, अहिलेसम्मको इतिहासमा जात लडेको सुन्नु भएको छ? धर्म लडेको सुन्नु भएको छ? के राजनीति थियो होला? त्यो त होला नि। त्यो राजनीति हो, कुशल राजनीति। पछिल्लो चरणमा प्रयोग भएको श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले प्रयोग गरेको त्यो चिज हो। तर त्यो चिज कथ्यमा थियो, लेख्यमा छैन। अहिले जरो किलो महाअभियानले 27 वर्ष लगाएर रिसर्च गरेर नेपालको दर्शन, सहरीयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, वैज्ञानिक सत्ययुगको आधार खोजेर ल्याएछ। तर हामी 7 वर्ष बित्यो, अहिलेसम्म मान्छे अनभिज्ञ छ यो कुरामा। तपाईँ आज बाबुरामले हगेरे भन्ने बेलामा जानुहुन्छ। त्यहाँ बाबुरामले नदी सफा गर्न आऊ है, ल बागमती सफाई अभियान गरेर भन्ने बेलामा सेल्फी खिच्नको लागि हामी जान्छौँ नि। त्यसलाई त्यति पनि थाहा छैन होला, तपाईँलाई त्यति पनि थाहा छैन होला। बागमती सफाई अभियान भनेको ढल बन्द गरिदिने भने 5 वर्षमा बागमतीले आफूलाई आफै सफाई गर्न सक्छ। यति चिज थाहा पाउनु। तर हामी त्यसको पछाडि पुगिरहेको छौँ, किनभने तपाईँमा बुद्धि छैन अहिलेसम्म नेपाली जनतामा। इतिहासको पुर्खाले लेखेको ज्ञान के हो, पुर्खाले दिएको ज्ञान के हो, मतलब छैन। आज पश्चिमको प्यादामा कोही यो विदेशी विधर्मीहरूले पिएचडी गराएर त्यहाँको कुरा बोकेर यहाँ छ नि, हालत त्यो हुन्छ। आज परिणामस्वरूप थारू राज्य, नेवा राज्य, तामसाङलिङ, खुम्बुवान, लिम्बुवान यसको परिणाम हो। यसलाई बहुराष्ट्र राज्य भनिन्छ, जसले हिजो 1648 मा ट्रिटी भयो कि क्रिस्चियन र क्रिस्चियनको दुईवटा धर्महरू बीचमा लडाइँ हुने बेलामा उनीहरूले एग्रिमेन्ट गरेर ल अब क्याथोलिक क्याथोलिक, प्रोटेस्टेन्ट प्रोटेस्टेन्ट भनेर आज त्यही सिद्धान्तमा नेवार नेवार, मगर मगर, बाहुन बाहुन भन्ने कुरामा हामी हिँडिरहेछौँ। आज यो शिक्षा परिवर्तन गर्नुपर्नेछ, यो चेतना परिवर्तन गर्नुपर्नेछ, समूल राजनीति नै परिवर्तन गर्नुपर्नेछ। आज परिणामस्वरूप हाम्रो साथीहरू जो युवाको एक जत्थाले मौलिक कुराहरू भनेर ल्याउनु भयो नि, हो यो मौलिक कुरा। अब बिस्तारै यो मौलिक कुराको गहनतम बढ्दैछ। मौलिक कुरा भनेको त्यही राज्य राष्ट्र हो, मौलिक कुरा भनेको त्यही पृथ्वीनारायणको राजनीति हो। अब सुरु हुँदैछ छिट्टै। अब मौलिक पक्षधर र विदेशी विधर्मीका प्यादाहरू जसले उताको सिद्धान्तवाद बोकेर नेपालमा जात जातिमा लडाउँदै आइरहेछ नि,
अब यसको आम्ने सामने हुँदैछ। यही बेलामा नक्कली मौलिकवाद भनेर पनि आउनेछन् भोलि, ओहो ऊ नाच्यो रे, मयूर नाच्यो रे ऊ भन्ने हिसाबको पनि एक्टिङ गर्न आउनेछन्। एमालेको एउटा युवा नेता भन्नेले देख्नु भएको छ नि हालत, एमाले त नेकपा त मौलिक पार्टी हो भनेर सुन्नु भएको छ नि तपाईँले। हो, अब यो चिजमा आउनुपर्छ, तपाईँहरूले हेर्नुपर्छ मौलिक भनेको केलाई अहिलेसम्म थाहा पनि छैन, सिकाउनु पनि तपाईँको कर्तव्य हो फेरि, किनभने त्यो नेपाली हो, वैचारिक जालमा छु या भने ऊ प्यादा हो, तर दुइटै हाम्रो सन्तति हो। त्यसकारण अहिलेको यो कार्यक्रममा पाल्नुभएका सबै व्यक्तित्वहरूले एकपटक जरोकिलो महाअभियान हेरिदिनु होला र अहिलेको जति पनि यो कार्यक्रमहरू भइरहेको छ, जरोकिलो महाअभियानले मित्र शक्तिको रूपमा यो संस्थालाई, यो अभियानलाई हेर्नेछ र परेको खण्डमा 27 वर्ष रिसर्च गरेको र सैद्धान्तिक रूपमा, वादको रूपमा, इजमको रूपमा अथवा कुनै पनि व्यवहारिक रूपमा परिपक्व भएको कारणले भोलि पर्सि दिशा निर्देश पनि गर्न सक्नेछ भन्दै मैले आफ्नो दुई चार कुराहरू यहीँ टुङ्गाएँ। धन्यवाद। मलाई पनि त्यो थाहा छैन, तपाईँहरूलाई त्यो थाहा छ कि छैन भनेर। यो जुन नक्सा देखाइरहनु भएको छ, अबको पिँढीलाई, नयाँ आउने पिँढीहरूलाई यो नक्सा देखाउनु न, भन्नु न यो तपाईँहरूलाई यो नक्सा थाहा छ कि छैन। त्यहाँ हेर्नुहोस् माथिपट्टि सगरमाथाबाट तलपट्टि देखाइएको जुन एउटा नक्सा छ, के त्यो हालको नक्सा हो? त्यो नेपालको नक्सा हो? त्यो कहाँको नक्सा हो? के त्यस्तै छ? म सबै क्यामेराम्यानहरूलाई पनि भन्छु, फोकस गरेर एकचोटि हेरिदिनु होला। के छ त त्यो नक्सा? के अहिले राखिएको नक्सा नै हो? होइन। यहाँ देखाइएको नक्सा हेर्नुहोस्, तपाईँहरू सबैजनाले पनि पाउनु भयो होला। यो नक्सा के हो? कसको? कुन पिँढीले खोज्ने त यो नक्सा? कुन पिँढीले यो माटो खोज्ने हो? पृथ्वीनारायण शाहले नेपालको युनिफिकेसन गर्नुभयो, एकीकरण गर्नुभयो भनेर हामीलाई त्यो पढाइन्छ, तर पढाउनु पर्ने चाहिँ रियुनिफिकेसन हो। रियुनिफिकेसन, यसको मतलब सिङ्गो एउटा विशाल नेपाल चाहिँ कुनै न कुनै कालखण्डमा एउटा शक्ति कमजोर भएको अवस्थामा टुक्रिएर सानो रह्यो र त्यो माटोलाई फेरि एक एक गरेर चाहिँ मुठीका मुठी पृथ्वीनारायण शाहले मात्र समाउनु भएको होइन। यो देशमा धर्मको लडाई अहिलेसम्म कहिले पनि भएको छैन, तर अहिले आएर विभिन्न जात जातिको नाममा हामीलाई अब पनि टुक्राउने काम गरिएको छ, फेरि विभाजन गर्ने काम गरिएको छ। गोर्खा अधिराज्य, गोर्खा इम्पायर, ग्रेटर नेपाल, विशाल नेपाल, म त्यसको एउटा त्यसलाई माया गर्ने म एउटा युवा हुँ। म यो भन्न चाहन्छु कि अब हामीले खोजेको त्यो माटो, हामीले खोजेको त्यो विशाल नेपाल हामीले पाउनु पर्छ। हामी कुनै पनि शक्तिका सामु हामी झुकेका छैनौँ र अब पनि झुक्ने छैनौँ र एक न एक दिन यो हाम्रो प्रयास हामीले जारी राखेकै छौँ। आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि मेरो नेतृत्वमा कुनै पनि मिडिया नबोलाइकन हामी जस्ता युवाहरूले, धेरैजनाहरूले गएर एउटा मागपत्र भारतीय राजदूतावासलाई हामीले बुझाएका थियौँ। त्यसमा उल्लेख गरिएको नक्कली लुम्बिनी ध्वस्त हुनु पर्यो र सुगौली सन्धिबाट खोसिएको जमिन फिर्ता हुनु पर्यो भनेर हामीले त्यो माग राखेका थियौँ। 7 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो, त्यसको सुनाइ अहिलेसम्म भएन। पटक पटक विभिन्न क्षेत्रबाट, विभिन्न व्यक्तिहरूको तर्फबाट यसको पहल हुँदै आइरहेको छ। के कुमाउगढ हाम्रो होइन? के सिक्किम हाम्रो होइन? के दार्जिलिङ हाम्रो होइन? मेची र महाकाली भन्न छोडिदिउँ र म बोलाइमा मात्र गर्ने होइन, मैले गरेर आएको म व्यक्ति हुँ, एउटा युवा हुँ। म यस्तै युवाहरूलाई नै सङ्गठित गर्दै अघि बढिरहेको छु र म सबैलाई यही आग्रह गर्न चाहन्छु, देश र विदेशमा
विभिन्न कारणवश हुमिनु परेका ती युवाहरू अब यो देश बनाउने युवाहरूले हो। म कुनै युवा नेता पनि होइन, म कुनै राजनीतिक दलको कार्यकर्ता पनि होइन। मेरो आफ्नो एउटा प्रोफेसनल छ, मेरो आफ्नो एउटा जागिर छ। तर पनि त्यसको बावजुद पनि मेरो चरित्रलाई सदैव मेरो नेपाल आमाको चरित्र हत्या नहोस् भन्ने हिसाबले त्यसैमा उनको सम्मानलाई नै फेरि फिर्ता लिएर आउनको लागि म अघि बढिरहेको छु। सबैलाई म यही अनुरोध गर्दछु र यो बन्दै गरेको एउटा संगठनले मेरो मन जित्यो, किनभने यो नक्सा जुन नेपाल सरकारले निकाल्न सकेन, एउटा चुच्चे नक्सा निकालेर अघि बढे, तर निकाल्नु पर्ने यो नक्सा उनले निकाल्न सकेनन्। प्रधानमन्त्रीज्यू, तपाईलाई यो आग्रह गर्न चाहन्छु म फेरि पनि विभिन्न मिडियाबाट कहीँ न कहीँ जोडिएर मैले यो प्रस्ताव राखिरहेको छु। आउनुहोस्, हामी बुद्ध जन्मेको यो भूमिमा हामी अब फेरि रक्त बगाउन चाहँदैनौँ। तर यो होइन कि हामी सक्दैनौँ, हामी कायर छौँ, यो पनि होइन। आफ्नो पहिचान पहिला खोल्नुहोस्। आफ्नो पहिचान के हो? यो होइन। योद्धा जनमुक्ति सेनाको हैसियतले पनि म आज भन्न चाहन्छु कि साँच्चै अब यो देशमा बन्दुकको नालबाट राज्य सत्ता नभएर शान्तिपूर्ण जुन नेत्रवादी सिद्धान्तबाट मात्रै यो देशको आमूल परिवर्तन सम्भावना छ। तपाईहरूलाई हामीले केही कुराहरू आगामी 29 गतेका दिन राष्ट्रिय सभा मार्फत सार्वजनिक गर्ने कुरा पनि उद्घोष गर्न चाहन्छु। के हो वास्तवमा नेत्रवाद? त्यो कि नेत्र विक्रम चन्द सम्झिनु होला र तल देखिरहनु भएको छ विप्लव सङ्घर्ष समिति। थोरै हाम्रो उद्घोषक मित्रले पनि प्रस्ताइसक्नु भएको छ र कङ्ग्रेस बिच्छु भनेको कस्तो होला भन्ने कुरा पनि हामी 29 गतेको कार्यक्रम मार्फत सार्वजनिक गर्ने पक्कै पनि यहाँ यो कुरा उद्घोष गर्न चाहन्छु। हिजोका दिनदेखि जुन परिवर्तनका विभिन्न उत्ताप चोर घुम्ती आरोह अवरोध भए, त्यहाँ हामी जस्ता युवा पुस्तालाई भर्न बनाएर विभिन्न स्वार्थी अबुझ विदेशीका दलालहरूले हामीलाई भर्न बनाएर सत्तामा पुग्ने काम गर्यो। तर हामी यही आजको यही स्टेजबाट उद्घोष गर्न चाहन्छौँ। अब उमेर कटेका वृद्धहरू जो हाम्रा अग्रजहरू युवालाई भरणको रूपमा काम गरेर अगाडि युवाहरूलाई सारेन भने, युवाहरूलाई शिखरमा चुन्ने एउटा बाटो बनेन भने पक्कै पनि यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्दैन। र अब हामीहरू युवाहरू साँच्चै नै एकीकृत यो देशलाई माया गर्ने साँच्चै नै राष्ट्रवादी हो भने अब यो देशमा मौलिक क्रान्ति हुन आवश्यक छ। जुन शान्तिपूर्ण विचारका क्रुज मिसाइल, एटम बम, अणु बम, हाइड्रोजन बम र नाइट्रोजन बमहरू अब पड्किनेछन्। होसियार, हाम्रो आजको यो जुन दिन, जुन आजको यो राज्य सत्ताधारी चरित्र कब्जाको रणनीतिक घोषणा कार्यक्रमको जुन हाम्रो माग पत्रहरू, हाम्रा मागका सूत्रहरू यदि तपाईँ सम्पूर्ण नेपालीलाई अथवा नागरिक समाजलाई अथवा बुद्धिजीवीलाई अथवा जुनसुकै विचारधार बोकेका मेरे बेलुका 12% भन्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यदि
ठिक लाग्छ सहकार्य गर्नुहोस्, यदि चित्त बुझ्दैन मौन रहनुहोस्, तर विरोध भने गर्ने दुस्साहस नगर्नु होला। अब यो देशमा यस्तो युवा शक्तिको उदय रहेको छ, पक्कै पनि यो देशलाई आवश्यक छ र यो युवा शक्तिले समाज परिवर्तन गर्नेछ भन्ने कुराहरू राख्दै म यस स्टेजबाट बिदा हुन्छु। हस्त नमस्कार। म दिल्लीराम खनाल निम्ता पार्टी यो कार्यक्रम बडा राम्रोसँगले गर्नुभएको छ, खुसी लाग्यो। अब यहाँनिर हामीले यो 3 नम्बरमा यो तपाईँको जुन यो कार्यपत्र छ, श्रीपाद महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूलाई वैशाख 11 गते 2544 दिनको लागि सरल विधिबाट खुल्ला मनचुनी खेलमा प्रतीकात्मक संवैधानिक राष्ट्र संस्थाको राष्ट्रिय कक्षमा स्थापना गर्ने भन्ने जुन कुरो आयो र त्यस पछाडि 16 वर्षमा जनमतद्वारा राष्ट्राध्यक्ष चयन भनियो। यो अलिकति विरोधाभास आयो यो 3 नम्बरको कुरोमा। जस्तो राजा भनिसके पछाडि राजा चुनावमा जाँदैन, जनमतमा जाँदैन र लानु पनि हुँदैन। 16 वर्षमा चुनाव, जस्तो एउटा चुनावमा लगभग तपाईँको चाहिँ नि 10 खर्ब खर्च हुँदो रहेछ, चुनाव मँगिएको छ। त्यो 10 खर्बले हामीले चाहिँ धेरै काम गर्न सक्छौँ। हेर्नुहोस्, बाहिर भन्दाखेरि सरकारले घोषणा गर्दाखेरि यति अर्ब चुनावको लागि छुट्याएको छ भनिन्छ, त्यस्तो हुँदैन, चुनाव मँगिएको छ। अनि जनताको काम भनेको चाहिँ कि हामी मेसिन हौँ, भोट हाल्ने मेसिन, हाम्रो काम भनेको भोट मात्रै हाल्नु। त्यसमा हुनाले यो जनमतद्वारा, किनभने नेपालमा राजा राजसंस्था भनेको थियो, जनमतद्वारा पाखा लगाइएको थिएन र होइन पनि। र मुलुक निर्माण गर्दाखेरि शाहवंशीय राजा बडामहाराज पृथ्वीनारायण शाहले जनमत सङ्ग्रह गरेर यो मुलुक निर्माण गरे पनि होइन। हिजो असंवैधानिक तरिकाले नेपाल अधिराज्यको संविधान 2047लाई पन्छाइयो। त्यसमा उनीहरूले संवैधानिकतामा आउन चाहिँ हामीले जोडबल गरौँ कि जस्तो लाग्छ, किनभने विधि र विधानभन्दा माथि कोही पनि नजाउँ, जानु हुँदैन। अत हामीले अहिले तत्कालको लागि 2047 सालको संविधान पुनर्स्थापनाको आन्दोलनमा गयौँ भनेदेखि चाहिँ राम्रो होला कि भन्ने मेरो सल्लाह सुझाव। यो विप्लव सङ्घर्ष समिति भनेको के भन्दा तपाईँले युट्युबमा गएर खोज्नु भएको छ, गुगलमा गएर खोज्नु भएको छ भने भारतका एकजना इस्टेटका एउटा व्यक्तिले भनेका छन् अब नेपाललाई चाहिँ कब्जा गर्नुपर्छ, नेपाल कब्जा गर्न सम्भव छ भन्ने व्यक्तिको विप्लव, हामीले तिनको विरुद्धमा यो विप्लव सङ्घर्ष भनेका हौँ। यहाँलाई पनि जानकारी हुन चाहन्छु। हामीले मुलुक परिवर्तनको निम्ति यो देशमा केही बन्ने हो भने अब त्याग गर्नै पर्ने बेला आएको छ, बोल्नै पर्ने बेला आएको छ। हामी माथिका मान्छेले आज गर्छ भोलि गर्छ भन्दा भन्दै हाम्रो उमेर ढल्किन्छ। धेरै पुस्ताले यसरी नै उमेर